सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सागकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफियरबाट अनियरबाट पनि। हामी यति बेला कार्यक्रम समृद्ध कृषिमा युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हामीलाई यति बेला यहाँहरूले युनिभर्सल एचडी टेलिभिजनको जुन आधिकारिक फेसबुक पेज मार्फत एकैसाथ र हामीले कार्यक्रम सके पछाडि हाम्रो युट्युब च्यानलबाट पनि राख्ने व्यवस्था मिलाएका छौँ, जसको लागि यहाँहरूले युनिभर्सल एचडी टेलिभिजनको आधिकारिक युट्युब च्यानलबाट पनि हाम्रा समृद्ध कृषि लगायतका अन्य कार्यक्रम पनि सर्च गरेर आफूले चाहेको समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छु। र आज पनि हामीले समृद्ध कृषिमा सम्भावनाको पथलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। नेपालमा मौरी पालन व्यवसायको सन्दर्भ हामीले पटक पटक उठाएको विषय पनि हो। मौरी पालन भन्ने बित्तिकै हुन त हामीले प्रत्यक्ष रूपमा चाहिँ महलाई पहिलो दर्जा दिने गर्छौँ, तर मह मात्रै नभएर चाहिँ मौरी पालनका विभिन्न फाइदाका आयामहरू हामीले अझै बुझ्न सकेका छैनौँ है भन्ने खालको सन्देश, र हामीले यसलाई अझै सम्भावनाका बृहत्तर पाटोबाट हेर्नुपर्छ भन्ने खालको कुरा। यति मात्रै नभएर पर्यावरणसँग सम्बन्धित रहेको मौरी पालन व्यवसाय र कृषि बालीहरूमा पराक्षेचन गर्ने हुनाले, मौरीले पराक्षेचन गर्ने हुनाले कृषि बालीको उत्पादन उत्पादकत्व वृद्धि भएको कुराहरू लगायतका विषयहरूलाई पनि हामीले पक्कै पनि अझै नजिकबाट बुझ्न आवश्यक छ। हामीले मौरीलाई यसरी माया गर्नुपर्छ कि हामीले मौरीसँग सम्बन्धित मौरीले गर्ने कामको विषयमा जानकारी भयो भने मात्रै पनि हामीले अझै मौरीलाई अझै माया गर्न सक्छौँ, मौरीलाई अझै प्रबन्धन गर्न सक्छौँ भन्ने खालको सन्दर्भ पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। र आज हामीले मौरीको क्षेत्रमा लामो समय सरकारी अहोदामा रहेर काम गर्नुभएका व्यक्तित्व र वरिष्ठ मौरी विशेषज्ञलाई नै स्टुडियोमा निम्ताइसकेका छौँ। उहाँको उपस्थिति भइ पनि सकेका छ। आज हामीसँग वरिष्ठ मौरी विशेषज्ञ शङ्कर प्रसाद नेउपाने आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल सरकारका विभिन्न निकायहरूको कृषि विभाग अन्तर्गतका विभिन्न निकायहरूमा रहेर चाहिँ मौरीको प्रबन्धनको लागि काम गर्नुभयो र अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि अन्य किसानहरूलाई आवश्यक पर्यो भने परामर्श दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ र उहाँको उपस्थित भइ पनि सकेका छ। सरकारी क्षेत्रमा विभिन्न अहोदामा रहँदै गर्दा 30 वर्षको आफ्नो अनुभव चाहिँ अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि अन्यहरूलाई प्रेरित गर्दै केही टेक्निकल समस्या आएको छ भने त्यसको समाधान खोज्ने प्रयासमा पनि कटिबद्ध हुनुहुन्छ हाम्रा आजका अतिथि अर्थात् वरिष्ठ मौरी विश्व शङ्कर प्रसाद नेउपाने। उहाँको उपस्थित भइ पनि सकेका छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हामीले मौरीसँग सम्बन्धी एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। पहिला यो रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले अन्य विषयवस्तु रहनेछन् र हामी उहाँलाई स्वागत गर्दै आजका विषयवस्तुहरूमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। नेपालमा मौरी प्राचीन समयदेखि नै पालन गरिन्थ्यो। पुरानो समयमा मौरीको काठको बाकस, काठको खोपा, काठको मुढा आदिमा राखेर पालन गर्थ्यो भने यही सिलसिलामा हाल आएर आधुनिक तरिकाबाट निकाल्न मिल्ने चौकोस फ्रेम अर्थात् घारको आविष्कार भएर मौरी पालन गरिएको छ। मह मदानीको आविष्कार भएपछि मौरीलाई व्यावसायिक रूपमा फार्म गरेर पालन गर्न थालिएको हो। मेलिफेरा र सेरेना जातका मौरी पालन गर्दा राम्रोसँग उत्पादन लिन सकिन्छ। मेलिफेरा जातको मौरीलाई तराई र भित्री मधेसमा पाल्न सकिन्छ भने सेरेना जातको मौरीलाई उच्च पहाडी क्षेत्रमा पालन गर्न राम्रो मानिन्छ। मौरी किसानहरूको लागि मित्र किरा हो, जसले पराक्षेचन गरेर कृषि बालीको उत्पादन वृद्धि गराउने र फुलको रसबाट मह बनाउने काम एकै पटक गरिरहेको हुन्छ। मौरी बिना उचित पराक्षेचन नहुँदा खाद्य वस्तुको उत्पादनमा ह्रास आउँछ। विश्वमा खाद्य उत्पादन वृद्धि गर्न र खाद्य सुरक्षाको ग्यारेन्टी गर्न समेत मौरीले अहम भूमिका खेलिरहेको छ। मौरी पालनबाट र महबाट हुने फाइदाहरू। अल्बर्ट आइन्स्टाइनका अनुसार मौरी पृथ्वीबाट लोप भएर जाने हो भने मानव समुदायको अस्तित्व पनि करिब 4 वर्षमै समाप्त हुन्छ। तसर्थ मौरी मानव र प्रकृति बीच अनुपम सम्बन्ध छ। मौरी पालन व्यवसायबाट आर्थिक आय आर्जन हुनुका साथै मौरी जस्तो मेहनती हुने पाठ सिकाउँछ। मौरीले पराक्षेचन गरेर उत्पादन वृद्धि गराउने र फुलको रसबाट मह बनाउने हुँदा मह उत्पादन गर्न सकिन्छ। महमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन बी र सी, आइरन, म्याग्नेसियम, क्याल्सियम, पोटासियम, फस्फोरस, सोडियम जस्ता तत्त्व पाइन्छन् जुन स्वास्थ्यको लागि र शरीरको लागि निकै नै लाभदायक मानिन्छ। महमा 11 महत्त्वपूर्ण मिनरल्स पाइन्छन् जुन हाम्रो शरीरको बनावट र विकासका लागि निकै राम्रो मानिन्छ। महको प्रयोग विभिन्न प्रयोजनका लागि गरिन्छ। कुनै पुरानो घाउ चोट र निर्मूल पार्नका लागि महको प्रयोग गरिन्छ। महमा ग्लुकोज पाइन्छ। महमा पाइने भिटामिन र सुगर शरीरभित्र पसेपछि छिट्टै घुल्छन् र अन्य मिष्टान्न परिकारले जस्तो नराम्रो परिणाम देखाउँदैनन्। खोकी लागेको छ भने अदुवाको रसमा मह मिसाएर खाने गर्नाले खोकी निको हुन्छ। सुखाखोकी लागेको बेला कागतीको रसमा मह मिसाई खाने गर्नाले आराम मिल्छ। कागतीको रस पर्याप्त छैन भने मह मात्रै खाँदा पनि खोकी लाग्ने क्रम तत्कालै घटेर जान्छ।
आलस्य भयो अथवा वाकवाकी आउन थाले जस्तो भयो भने मह खानाले आराम मिल्छ। कब्जियतको समस्या छ भने गोलभेडा वा सुन्तलाको रसमा एक चम्चा मह मिसाएर खाने गर्दाले कब्जियत ठिक हुँदै जान्छ। दुब्लाएर हैरान हुनुहुन्छ र मोटाउन खोजिरहनु भएको छ भने राति दुधमा मह हालेर पिउने गर्नाले मोटाइन्छ। शरीरका मांसपेशी बलियो बनाउन, रक्तचापलाई नर्मल राख्न लगायतमा पनि मह खाने गरिन्छ। जिउ आलस्य भइरहने, हाई आइरहने छ भने तपाईँलाई रक्त अल्पता भएको हुनसक्छ। मह खानाले यस्तो समस्या पनि घटेर जान्छ। यदि शरीरको ओजन घटाउन चाहनुहुन्छ भने बिहान मनतातो पानीमा कागतीको रस र मह हालेर नियमित खाने गर्नुपर्छ। बिहान मह पानी खानाले दिउँसो कम भोक लाग्छ, जसले गर्दा ओजन बढ्न पाउँदैन। हाडजोर्नी दुख्ने, जाडोमा जिउ कटकटी खाने गर्छ भने महमा दालचिनीको पाउडर मिसाएर खाएमा ठिक हुन्छ, अर्थात् मसाज गरेमा पनि ठिक हुन्छ। रुगाखोकी लागेको छ भने र हाच्छिउ आइरहेको छ भने मह अदुवा र तुलसीको पातको रस बराबर मात्रा मिसाएर खाने गर्नाले आराम हुन्छ। नेपालको भौगोलिक विविधता, वातावरण अनुकूलता, मौसम, वनस्पति, खाद्यान्न बालीका कारण मौरीको राम्रो सम्भावना छ। सानो लगानीले ठूलो आमदानी लिन सकिने हुँदा यसको महत्त्व धेरै छ। मौरीको हेरचाह र पाल्ने तरिकाको जानकारी भएमा सानो पुँजीले मौरी पालन थालनी गर्न सकिन्छ। आफ्नो सानो ठाउँमा पनि व्यवस्थापन गर्न सकिने मौरी पालनले अन्य कृषि बालीलाई सघाउने हुनाले यसका धेरै फाइदा छन्। तर हामीले मौरी पालनबाट जति लाभ लिन सक्नुपर्ने हो त्यति लिन सकेका छैनौँ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले घार बाँध्ने तालिम दिने गर्दै आएका छन्, जुन प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेको चाहिँ छैन। केही पकेट क्षेत्रका जिल्लाका कृषकले राम्रो आमदानी लिए पनि अझ यसलाई व्यवस्थित र बृहत्तर बनाउनु पर्ने देखिन्छ। मनज्ञ सम्भावना हुँदाहुँदै पनि तथ्य, जनशक्ति, तालिम, नयाँ नयाँ प्रविधिको अभाव तथा जैविक विविधतामा कमी, व्यवस्थापनमा कमी, व्यवसायीकरणमा समस्या, बजार अभाव, वन विनाश, कीटनाशकको प्रयोग साथै दुश्मन किराहरूको प्रभावले मौरी पालनमा बाधा पुर्याएको छ। निश्चित मापदण्ड, उचित अनुदानको व्यवस्था, विशेषज्ञ तालिम, बजार व्यवस्थापन, व्यवसायीकरण, महको शुद्धिकरण, मह निहित उद्योग निर्यातमा जोड लगायतका काम गर्ने हो भने हामीले मौरी पालनबाट प्रशस्तै आमदानी गर्न सकिने आधार खोज्न सकिन्छ। विगत 10 वर्षदेखि तपाईँहरूको सेवामा निरन्तर ओपेरा सर्टिङ सुटिङ एन्ड टेलर्स, कलेज होस् या अफिस, विवाह होस् या व्रतबन्ध, बालबालिका, युवा वा वृद्ध सबैका लागि स्वदेशी तथा विदेशी ब्रान्डका कपडा र आकर्षक डिजाइन सहितको सर्टिङ सुटिङ सेवा एकै ठाउँमा। उच्च स्तरीय इटालियन र अन्य विदेशी ब्रान्डका कपडा तथा गुणस्तरीय सिलाई, आकर्षक व्यक्तित्व र भिन्न पहिचानका लागि गुणस्तरीय सर्टिङ सुटिङ टेलर्स, आधुनिक डिजाइनका ड्रेस तथा उत्कृष्ट सर्टिङ सुटिङका लागि चिर परिचित नाम ओपेरा सर्टिङ सुटिङ एन्ड टेलर्स, गङ्गोप चोक, काठमाडौँ। सम्पर्क नम्बर 01498103 05। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले रिपोर्टमा धेरै कुराहरू बुझाउने प्रयास गरेका थियौँ, तर सटिकमा केही जानकारी, सिम्बोलिक जानकारी मात्रै यहाँहरूलाई दिएका छौँ र यही नै विषयमा छलफल गर्नको लागि हामीले अगाडि पनि भनिसकेका छौँ। हामीसँग यति बेला लाइभमा वरिष्ठ मौरी विशेषज्ञ शङ्कर प्रसाद नेउपाने हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। शङ्कर सर नमस्कार, यहाँलाई स्वागत। नमस्कार सर, आराम हुनुहुन्छ? ठिक छ। अहिले व्यस्तता केमा छ नि यहाँहरूको? अहिले अब जागिर रिटायर भएर बसेपछि यसो घर व्यवहारिक कामहरूमा व्यस्त हुन्छ, तर आवश्यक पर्यो भने आफ्नो विशेषज्ञतालाई सदुपयोग गर्नको लागि परामर्श दिने काम त गर्नु भएको छ है? परामर्श दिने यस्तै कोही साथीहरूले सम्झेमा जाने। समग्र मौरी पालनको अवस्था हेर्ने भने चाहिँ अलिकति फस्टाउँदै क्रममै देखिन्छ र बजार पनि बृहत्तर बन्दैछ। कहिलेकाहीँ अलिकति बजारमा अनियोलता देखियो, जस्तो अहिले मिसावटका कुराले गर्दा, नत्र भने मौरी पालनको अथवा महको बजार चाहिँ बृहत्तर बनेको र उपभोक्ताहरू पनि बृहत्तर बन्दै गरेको देख्दै गरेका हामी बाहिरबाट हेर्दा यो अवस्था छ। समग्र मौरी पालनको अवस्था कस्तो छ नि? यहाँले 30 वर्षदेखि विभिन्न सेक्टरमा रहेर काम गर्दै गर्दा मौरीकै क्षेत्रमा काम गर्नु भएको छ, यो व्यावसायिक मिसन कसरी अगाडि बढेको छ? मौरी पालनको व्यवसाय पहिला सुरुको 30 वर्ष अगाडिदेखि कुरा, अथवा मभन्दा अझ अगाडिदेखि कुरा गर्ने हो भने 30-32 सालदेखि अलि व्यवसायीकरणतिर अगाडि बढेको हो मौरी भन्ने छ। त्यसपछि 2044 सालमा एउटा नेदरल्यान्डको प्रोजेक्टले ललितपुर गोदावरीमा एउटा अफिस खडा गर्यो, एउटा प्रोजेक्ट ल्यायो। त्यो प्रोजेक्टले चाहिँ देशका धेरै ठाउँहरूलाई मौरी विकास केन्द्रको नाममा त्यो अफिस खडा भएपछि, स्थापना भएपछि धेरै कामहरू भए र विभिन्न कालखण्डहरूमा त्यो अफिसका नामहरू परिवर्तन हुँदै गए र
काम पनि त्यही हिसाबले कहिले जनशक्ति बढ्ने कहिले घट्ने क्रममा हुँदा हुँदै अब अहिले पनि त्यो अफिस चलिरहेको छ, एउटा त्यहाँ छ, अर्को सरकारी अफिस चितवनको भण्डारामा छ। अहिले दुईवटा सरकारी कार्यालयहरू पूर्ण मौरीकै काम गर्नको लागि, रिसर्चको लागि है, मौरीको रिसर्च प्रसार नै हो, त्यो दुईटै अफिसहरूले गर्ने प्रसार हो। अब मौरीको विकासका लागि अब यहाँले राखेको चासोमा अहिले अनुसन्धानकै कुरा गर्नुपर्दा दुःखको कुरा, नेपालमा मौरी पालनका लागि, यो रेशमका लागि, च्याउको लागि त्यति धेरै अफिसहरू छैनन्, स्थापना भएको छैन। व्यावसायिक विकास केन्द्र अनि एउटा अफिस राखिएको छ, त्यो एउटाले तिनटैको काम गर्छ र त्यसका अनुसन्धानको पाटो चाहिँ असाध्यै कमजोर छ। किन कमजोर छ भने हाम्रो कृषि मन्त्रालय अन्तर्गत अनुसन्धान र प्रसारको लागि भनेर दुईवटा फरक निकायहरूको स्थापना गरिएको छ। त्यो भनेको अनुसन्धानको लागि कृषि अनुसन्धान परिषद हो, खमलटारमा छ, नार्क नार्क भनिन्छ सर्टकटमा, अङ्ग्रेजीमा हो त्यो, नेपालीमा अनुसन्धान केन्द्र नै भयो त्यो, होइन, कृषि अनुसन्धान केन्द्र। र त्यसका शाखाहरू देशका विभिन्न ठाउँहरूमा छन्, उनीहरूले अनुसन्धान गर्छन् विभिन्न बाली बोट बिरुवाहरूको, खेतीबालीहरूको, तर त्यसमा मौरीको र रेशमको चाहिँ छैन, अनुसन्धानको पाटो एकदमै कमजोर छ, कमजोर छ है, अति कमजोर छ, छँदै छैन भन्दा हुन्छ, नगन्य छ भन्दा हुन्छ। मौरीको केही थोरै काम भएको मात्रै छ, तर रेशमको त छँदै छैन। अनि एउटै अफिसले तिनवटा च्याउको कुरा गर्दा, च्याउको पनि त रिसर्चमा त्यति धेरै, च्याउको रिसर्चमा केही काम भएको छ, त्यही कमान्डरले गरेको छ, त्यहाँ प्याथोलोजी डिभिजन हुने एउटा छ, त्यो डिभिजनले च्याउको एउटा शाखा खोलेर च्याउ सम्बन्धी अनुसन्धानको काम चाहिँ केही भएको छ, अरूको तुलना रेशम र मौरीको तुलनामा, तर समय रेशमको चाहिँ, रेशमको चाहिँ छँदै छैन, होइन, नामै छैन, त्यसरी चल्दै आएको छ। र च्याउको चाहिँ तिनवटा मध्ये च्याउको अलि छ खमलटारमा भनेको चाहिँ फेरि त्यो विभागमा छैन, फेरि विभागमा च्याउको शाखै छैन। अनि म त्यही व्यावसायिक कीट विकास केन्द्रमा हुँदाखेरि च्याउको शाखा खोल्नु पऱ्यो भनेर विभिन्न विज्ञहरूलाई आह्वान गरेर, गोष्ठीहरू गरेर च्याउको शाखा हुन यति आवश्यक छ भनेर विभिन्न प्रतिवेदनहरू बनाएर पेस गरेको हो, तर त्यो चाहिँ अगाडि बढ्न सफल भएन त्यो समयमा, तत्कालीन समयमा। यद्यपि केही सीमित स्रोत साधनका बावजुद पनि आजको मौरी पालनको क्षेत्र चाहिँ बृहत्तर बन्न लागेको छ है, प्राइभेट सेक्टरको पनि ठुलो लगानी बढ्दैछ, सम्भावनाका पथहरू खोजिँदैछन् भनेर भन्न चाहिँ सकिन्छ हामीले, सकिन्छ, बगाइदा सकिन्छ। तर कुरा कहाँनिर छ भने क्रम चाहिँ बढ्दो छ, अहिले सरले भने जस्तै यो चाहिँ सरकारी सेक्टरबाट भन्दा प्राइभेट सेक्टरबाट यसमा बढी लगानी छ, बढी प्रयास छ, त्यसमा अब सरकारी प्रयास पनि त्यहाँ थपिएको छ थपिनलाई, तर फेरि अफिसहरू कम छन्। अब यो देशमा एउटा दुईवटा अफिस छन्, अनि ती दुईवटा अफिसले देशभरिको सेवा दिएछ। अब अरू अफिसहरूमा शाखा छन्, कुनै शाखामा अलि मौरीका कुरा जानेका विज्ञहरू पनि छन्, अलि बढी कुरा गर्न सक्ने क्षमतावान पनि छन्, कुनैमा चाहिँ ठ्याम्मै छैनन् पनि। त्यसले गर्दा मौरीका प्राविधिकहरू कम छन् र भएका पनि तत्कालीन समयमा नेदरल्यान्ड सरकारको कुरा गर्नु भइहाल्यो, 2044 सालतिरको कुरा, त्यो देन चाहिँ राम्रै हो है मौरी पालनको बृहत्तर अथवा प्रबन्धन गर्नको लागि, त्यो देशमा मौरीको बारेमा चेतना जगाउनको लागि त धेरै काम गरेको, त्यो खालको परियोजनाको हिसाबले नै थियो है, प्रोजेक्टको हिसाबले थियो, प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट थियो नेदरल्यान्ड सरकारको बजेट, नेपाल सरकारसँग सहकारी, त्यहाँ भवनहरू बनाउनेदेखि लिएर कर्मचारीहरू स्टाफिङ गर्नेदेखि जम्मै चाहिँ उसैले गरेको थियो, त्यो सरकारी नै अफिस थियो, त्यसमा प्रोजेक्ट थपिएको थियो। भनेपछि त्यो बेलाभन्दा अगाडि पनि प्रयास चाहिँ भएको थियो, तर त्यो प्रयासले चाहिँ अलिकति व्यावसायिक यो अवस्थामा आउनसम्म चाहिँ अलि सम्भाग बन्यो, त्यो बेलादेखि अलि माहौल पनि बन्यो, प्रयास त पहिलेदेखि भएको थियो, विभिन्न पुनर्वास कम्पनी भयो अनि अरू अरू घरेलु उद्योग भयो, घरेलु विभाग, तिनीहरूले पनि प्रयास गरिरहेको थियो पहिलेदेखिको, तर पछि आएर त्यो प्रोजेक्टले अझ बढी थप्यो र त्यसपछि चाहिँ त्यसको क्रम अलि बढ्दैछ, तालिमहरू धेरै भइरहेछन्, प्रसारका कामहरू, अनुगमन कुराहरू पनि भइरहेछन् र घर वितरण, घरका गुणस्तरका कुराहरू, उन्नत घर निर्माण तालिम हुन्छ त्यहाँ एउटा, अनि अरू ठाउँमा पनि कतै कतै हुन्छ तर धेरै ठाउँमा हुँदैन, अनि त्यसले गर्दा घरमा स्तरीयता आयो र घरको स्तरलाई चाहिँ असाध्यै महत्त्वपूर्ण हिसाबले लिइन्छ यसको। धेरै मान्छेले चाहिँ कुनै सिकर्मी काम गरेको, यसो कुनै झ्यालडका बनाएको मान्छेले
अनि यसो त्यो घर देख्यो भने यो घर यहाँतिर पाइँदैन, कहाँ पाइन्छ, यहाँतिर पाइँदैन, अनि फ्रन्टमा पाइन्छ, धेरै टाढा पर्छ भन्यो भने ए यस्तै भएको छ म बनाइहाल्छु नि भनेर मजाले गफ दिन्छ उसले होइन. तर उसले के ठान्छ भने चारतिर चारवटा पलेटा ठोकेको बाकस नै मौरी घर हो भन्ने ठान्छ उसले. त्यो बिल्कुल होइन. वैज्ञानिकहरूले धेरै अनुसन्धान गरेर धेरै आइडिया लाएर टेक्निकल लगाएर त्यसको साइज मिलिमिटरमा हरेकको एकदम स्ट्यान्डर्ड साइज हुनुपर्छ. त्यो मौरीले त्यो घरभित्र जति एउटा सेराना मौरी घरभित्र 30,000 मौरी हुनुपर्छ भन्ने छ होइन. मेलिफेरकामा झन् 70-80,000 पनि हुनुपर्छ भन्ने छ यदि त्यो घर बलियो हुने हो भने. त्यति मौरीको हुर्कनलाई त्यहाँभित्र कोठा बनाइएको हुन्छ मैनको. त्यो कोठा हरेक कोठा एउटै साइजको हुन्छ. जुन कुरा हाम्रा यहाँका जतिसुकै ठुला साइन्टिस्ट भनेका मान्छेहरूले पनि गर्न सक्दैनन् भन्ने लाग्छ. मौरीले त्यही त गर्छ. तर यदि त्यसो गर्नलाई त हरेक घर त्यही त्यो साइजको कोठा बनाउनुको लागि स्ट्यान्डर्ड नाप त नाप भएको चाहियो नि. भनेपछि अहिले बजारमा अहिले बजारमा भएको त्यस्तो छैनन् छैनन् छैन. कतिपयले प्राय यो टेक्निकल कुरा बुझेर केही छन् केही छैनन् केही छन् केही छैनन्. अब त्यो चाहिँ सबै त्यस्तै हुन् भनेर कमसे कम पनि किसानहरू जो उत्पादक हो र अनि सरकारी निकाय जो गुणस्तर नियन्त्रक हो ती सजग हुनुपर्ने हो. तर त्यो भएको पाइँदैन. तर टेक्निकल ज्ञान चाहिँ हुनै पर्यो है. टेक्निकल ज्ञान हुनु पर्यो. टेक्निकल ज्ञानकै मौरीको घर बनाउनकै लागि भने मैले घर बनाउने त्यही त हाम्रो त्यो गोदावरीले चाहिँ तालिम गर्छ. वर्षमा दुई तिनवटा तालिम गर्छ मौरीहरूको होइन. त्यो बजेट अनुसार उसलाई कति उपलब्ध छ त्यहाँ चाहिँ स्ट्यान्डर्ड घर बन्छ. त्यहाँबाट घर बनाउन सिकेर गएका मान्छेहरूले पनि राम्रो बनाउँछन् धेरै ठाउँमा. तर कतिपय ठाउँमा त्यसरी तालिम नलिएकै मान्छेहरूले घर बनाउँछन् अनि बनाएको घरहरू कति कतिपय चाहिँ राम्रै बन्छन्. मैले नापेर हेर्छु कहीँ कतै यो मान्छेले तालिमै नलिएको मान्छे पनि यति राम्रो गरेछ भन्ने पाइन्छ कहीँ कहीँ होइन. तर कतिपय ठाउँहरूमा जस्ट बाकस बनाइदिन्छ अनि ल राखिदिन्छन् अनि त्यो नाप्तल मिल्दैन. नमिलेपछि त्यहाँभित्रको त्यो अहिले तपाईँको रिपोर्टमा थियो चलायमान चौकोस घर भन्छ त्यसलाई. अहिले जो जुन आधुनिक घर छ होइन त्यो आधुनिक घर त्यो चलायमान चौबुक चौकोस घर भनेको त के हो भने त्यो भित्र भएको चौकोसलाई आफूले चाहेको बेला झिक्न पाउनु पऱ्यो मिल्न पऱ्यो राख्दा राख्न मिल्न पऱ्यो. अनि जस जुन घरको स्ट्यान्डर्ड साइज मिलेको छैन त्यसको चाहिँ के हुन्छ मौरी अनुसार पनि हुन्छ. मौरी पनि तालिम पाएको हुनुपर्छ. मान्छेले पनि त्यसलाई फेसिलिटेट गरेको हुनुपर्छ सहयोग गरेको हुनुपर्छ र घरको साइज पनि मिलेको हुनुपर्छ. त्यसो भयो भने मात्रै ती चौकोसहरू झिक्ने राख्ने गर्न सकिन्छ. भनेपछि यो टेक्निकल कुरामा चाहिँ व्यावसायिक रूपमा गर्नेहरूले अथवा तालिम प्रदान गर्नेहरूले बुझ्नै पर्छ र यो कुरा त्यति आएको थिएन कि. हामीले पटक पटक मौरीको विषय उठाउँदै गर्दा घरको यही टेक्निकल कुरा चाहिँ उठिएको थिएन. पहिलोपटक नै यहाँबाट नै यो कुरा प्रसार गर्न चाहेँ मैले. अब एउटा अनौठो कुरा अर्को के छ भने यो मौरीमा बाख्रा पालन भैँसी पालन अथवा कुखुरा पालन कुखुरा पालनको अलिक फरक छ होइन. लोकल कुखुरा पालन र ब्रोइलर अहिलेको नयाँ टेक्नोलोजी चाहिँ अलिक धेरै फरक छ. त्योभन्दा पनि मौरीको धेरै फरक छ. अब धेरै मान्छेले के ठान्छन् भने त्यो मुना बसेको मौरी जस्तो बाकसमा राखिदियो नि त भयो नि भन्ने सोच छ होइन. तर त्यो होइन. त्यो मुढी घरमा मौरी पाए हेरिरहेको छु मैले चलाइरहेको छु काटिरहेको छु यसको किन्न जान्दिनँ मैले भइहाल्छ नि गरिहाल्छु नि भन्छ. तर त्यो चाहिँ होइन बिल्कुल फरक छ. र त्यो त्यसको लागि प्रविधि सिक्नै पर्छ बुझ्नै पर्छ र मात्रै त्यो सफल हुन्छ नत्र सफल हुँदैन. धेरै मान्छेले आधुनिक घर त्यो मुढी घरमा मौरी भएको मान्छेहरूले पनि आधुनिक घर राखेका छन्. मुढी घरमा मौरी छ आधुनिक घरमा मौरी छैन. बसिरहेको थियो गयो दुई वर्ष पछि जाँदै गयो त्यस्तो छ. साना कुराले इरर देख्दा पनि अथवा इरर भयो भने त्यसले पार्ने असर दीर्घकालीनसम्म असर पर्छ र व्यावसायिक रूपमा असफल बनाउन सक्छ भने यहाँले उदाहरण पनि साट्नुभयो. असफल हुन्छ होइन यो आधुनिक घर त हुँदो रहेछ भन्ने पर्न जान्छ. हो त्यो किन नहुनु र कति मान्छेले कति दुःख गरेर कति वर्ष लाएर त्यो अनुसन्धान गरेर निकालेको घर हो त्यो. दुनियाँले कति घर पालेका छन् कसैले 100 घर पालेका छन् 200-500 हजार 2,000-5,000 पाल्छन् विदेशमा व्यावसायिक किसानले होइन. ती त त्यो आधुनिक घरमा चाहिँ पालेका छन्. अनि हाम्रो किसानले चाहिँ ए यो त नहुँदो रहेछ यो काम छैन यो त्यसलाई फलो नगर्ने पनि चलन छ. निकै महत्त्वपूर्ण विषय जस्तो यहाँले भन्दै गर्दा टेक्निकल रूपमा घरको कुरा आधुनिक घरको कुरा चाहिँ आउँथ्यो शब्दमा पनि. तर यो भित्री कुरा यहाँले अहिले भन्नुभयो नि यो कुरा चाहिँ पहिलो पटक नै यहाँले भनेको मेरो कुराकानी पनि धेरै विशेषज्ञसँग कुराकानी भएको थियो लामो समयदेखि कुरा भइ पनि राखेको थियो यो विषय. तर यो कुरा चाहिँ पहिलो पटक नै म दाबीका साथ भन्छु यो कुरा धेरैले उठाउनु भएको थिएन. र यो कुरा यहाँले भन्दै गर्दा अलि नौलो त होइन तर यो विषय चाहिँ एकदमै विषय पर्ने विषय हो.
जस्तो अरू टेक्निकल कुरा के हुन्छ नि घर बनाउँदै कुरामा चाहिँ ध्यान दिनुपर्ने कुरा, घर बनाउने कुरामा काठको कुरा हुन्छ होइन, अब काठ विभिन्न खालका जहाँ जे काठ पाइन्छ त्यही बनाउने चलन छ। अनि घर बनाउँदाखेरि त्यो आसन बोर्ड कसैले त्यो त्यहाँ त्यो पहिलो छाउरा कक्षाको बक्स चाहिँ जोडिदिएको हुन्छ कसैले, अनि कसैले चाहिँ त्यो तल प्रवेशद्वार डन्डी हुने हुन्छ, त्यो प्रवेशद्वार डन्डी खोल्न नमिल्ने गरेर जमाइदिएको हुन्छ होइन, अनि कसैले त्यो प्रवेशद्वारको डन्डीमा दुईवटा मुख हुन्छ, त्यसमा एउटा लामो 200 मिलिमिटरको हुन्छ, अर्को 50 मिलिमिटरको सानो हुन्छ, छोटो हुन्छ, दुई साइड हुन्छ त्यसको मुख, अनि त्यो चाहिँ कसैले एउटा मात्रै बनाइदिएको हुन्छ, छोटो मात्रै बनाइदिएको हुन्छ, कसैले लामो मात्रै बनाइदिएको हुन्छ, त्यो दुइटै हुनुपर्छ भन्ने छ। तर अब अभ्यास गर्ने किसानहरू को कुरा आउँछ यहाँनिर, अर्को एउटा महत्त्वपूर्ण कुरा, किसानहरूले विभिन्न ठाउँमा बसेर मौरी पाल्नुभएको छ होइन, प्राविधिकहरूले पनि पाल्दैछन् कहीँ कतै, हाम्रा कृषिकै अफिसमा बस्ने मान्छेहरूले प्राविधिकहरूले पनि यदि घर राखेर अभ्यास गरिरहेको हुन्छन्। कतिले कतिपय अहिले खुलेको प्रदेश अनुसारकै अफिसहरू, जस्तो त्यो बन्दीपुरको अफिस छ, त्यो बन्दीपुरको अफिसलाई तिनटै म्यान्डेट दिएको छ, मौरी सम्र च्याउ, अनि त्यो तिनटै काम त्यहाँ भइरहेछ होइन, अहिले अनुसन्धान जस्ता अलिकति खोजमूलक कामहरू पनि गर्ने भनेर त्यहाँ कार्यक्रम राखिएको थियो, अहिले पनि छ त्यो भइरहेछ। तर विभिन्न ठाउँमा जसरी जसरी मौरी पालन गरिरहेछ त्यही घर छ, स्ट्यान्डर्ड घर छ, मौरीको जात त्यही छ भने पनि त्यो ठाउँको हावापानी र त्यहाँको चरणको सुविधा त्यसले चाहिँ सफल र असफल बनाइदिएछ। जहाँ प्रशस्त चरण छ र न्यानो ठाउँ छ, जहाँ हावा कम चल्छ त्यो ठाउँमा सफल छ, र त्यहाँ अभ्यासहरू कमै गरे पनि अलिक कमै गुणस्तरको घर राखे पनि होइन अब त्यहाँ चाहिँ राम्रो छ। अब जहाँ अरू वातावरण मिलिदिएको छैन त्यहाँ अरू जतिसुकै राम्रो कुरा घरै जतिसुकै राम्रो लगाइराखे पनि मौरी जतिसुकै बलिया लगाइराखे पनि अनि कमजोर हुँदै हुँदै गएर अनि सकिने स्थिति छ। अब प्राविधिकहरूको हिसाबमा पनि अब अघि मैले भने गाई भैँसी कुखुरा बाख्राकोमा भन्दा यसमा एउटा अर्को फरक चाहिँ के छ भने तिनलाई चाहिँ ह्यान्डल गर्न सजिलो छ, सहिलो त यो पनि सहिलो छ, धेरै मान्छेले ह्यान्डल गरिरहेछन्, मह उत्पादन गरिरहेछन्, पैसा कमाइरहेछन्, भइरहेछ, तर यसमा चाहिँ चिल्छ भन्ने डर छ, टोक्छ भन्ने चलन हो किसानको शब्दमा, बोलीचालीको साधारण शब्दमा मौरीले टोक्छ, त्यसरी त्यो नपाल्ने भइहाल्यो किन अर्थकै गर्ने नि भन्ने पनि छ। तर मौरीले चिल्छ भने तर्सिने केही मान्छेहरू छन् होइन, चिल्ने हो त टोक्ने होइन होइन, चिलेपछि हामीले के भन्ने गर्छौँ, जहाँ पनि यस्ता नयाँ मान्छेहरूलाई नयाँ तालिममा जाँदा नयाँ मान्छेसँग कुराकानी सुरु गर्दाखेरि भने मौरी दुई चारवटाले चिल्दैमा केही फरक पर्दैन, दुई चारवटा मौरीले चिल्यो भने पनि त्यसको विष सर्ने हो अलिकति होइन, त्यसले हाम्रो यति ठुलो शरीरलाई त्यति धेरै धक्का दिँदैन, त्यसैले त्यसले के बरु केही फाइदै गर्छ, औषधिको लागि एपिथेरापीको कुरा पनि आइरहेको छ, त्यसैले कसै कसैलाई एकदम लाखमा एक दुईजनालाई चाहिँ एलर्जी हुन्छ, त्यो त्यसको चाहिँ नराम्रो प्रभाव पर्छ, तिनलाई बाहेक अरूलाई दुई चारवटा 10-20 मौरीले चिल्दैमा केही पनि हुँदैन। मैले अहिले गएर दुई चारवटा घर निरीक्षण गर्दा कहिलेकाहीँ एउटाले पनि नचिल्लिक पनि म 10-15 घर निरीक्षण गरिदिन सक्छु, कहिलेकाहीँ एउटै घर खोल्दाखेरि पनि 5-7 मौरीले चिल्दिसक्छ, त्यो मौरी कतिको अभ्यासरत छ त्यहाँ म खोल्ने राख्ने गरिएको छ कि छैन, अनि समय कतिको मिलाएर गरिया छ होइन, अब न्यानो समयमा खोलिदियो मौरी भने चाहिँ चिल्दैन आउँदैन रिसाउँदैन होइन, अब जाडो सिजनमा अँधारोमा गएर पानी परेको बेला प्रतिकूल समयमा गएर खोलियो भने अनि झम्म्या आउँछ मौरी, ती कुरा मिलाएर गर्नु त्यो पनि टेक्निकल। अब हाम्रो त अब उयो बाख्रा पाल्ने मान्छेले पुरा लोकल बाख्रा जसरी पारेको थियो एउटा उन्नत बाख्रा ल्यायो बोयर बाख्रा ल्यायो भने पनि त्यसलाई उस्तै उस्तै अभ्यास गरे पनि त भइहाल्छ नि भनेर नेग्लेक्ट गर्छ होइन, त्यसलाई चाहिँ त्यति धेरै महत्त्व दिँदैन। तर मौरीको चाहिँ त्यस्तो छैन, मौरीको चाहिँ अब त्यो लोकल घरमा लोकल प्रायः अभ्यासबाट गरिएको कुराहरूबाटै म यो गर्छु, कसैबाट कुनै कुरा किन सिक्नु पर्यो भन्छ भने त्यो चाहिँ सफल हुँदैन। निकै महत्त्वपूर्ण विषय यो कुरा। अर्को कुरा, जस्तो मौरीलाई मित्र जीवको रूपमा हामीले अगाडि भन्यौँ, पर्यावरणका कुरा, पराक्सेजनले कृषि बालीहरूको उत्पादन, उत्पादकता वृद्धि हुने कुरा लगायतका कुराहरू पनि छ, हामीले यो एकदम फाइदाको हिसाबले हेर्दै गर्दा चाहिँ वास्तवमा यहाँ मौरी विशेषज्ञको हिसाबले चाहिँ मौरीलाई कसरी परिभाषित गर्नुहुन्छ अथवा मौरीलाई कसरी लिनुहुन्छ यहाँले? सुरुमा मौरीका प्रकारका कुरामा जानुपर्छ जस्तो लाग्छ मलाई। प्रकारमा एकदम फराकिलो अर्थमा हेर्ने हो भने मौरी दुई प्रकारको हुन्छन्, एउटा हामीले बुझेको मौरी जसले मह बनाउँछ र मह काटिन्छ, एउटा सानो फुच्चे गाउँ कतै हिँड्दैछ भने ए बाबु ए नानी मौरी किन पाल्छ मान्छेले, हँ ल त्यति थाहा छैन
म खान नि म दिन्छ नि म अरूले म बनाउँछ भनेर हाम्रो समाजमा हाम्रो देशमा कोही कतै कसैले नजानेको कुरो छैन होइन एक थरी मान्छे अब त्यो एउटा कारण चाहिँ महको लागि मौरी पालिन्छ अर्को कारण चाहिँ मह लगायतका अरू थुप्रो उत्पादन त्यही मौरीले गर्छ घरभित्रै गर्छ घर बाहिरबाट गर्छ अब ती अर्का कुरा भए र त्योभन्दा पनि महत्त्वपूर्ण पाटो चाहिँ पराक्षेदनको हो भनिन्छ होइन अघिको प्रतिवेदनमा सुनेको अल्बर्ट आइन्स्टाइनले भनेको कुरा हो वैज्ञानिक विश्व प्रसिद्ध वैज्ञानिक उहाँले चाहिँ यदि मौरी मासियो भने त्यसको 4 वर्षमा मान्छे पनि मासिन्छ भनिएको छ त्यो भनेको पराक्षेदन गर्दैन हुँदैन त्यसपछि अनि सबै सुखाप हुन्छ अब त्यो भनेको चाहिँ के हो भने मह मौरी बाहेक अरू मौरी पनि छन् जसले मह बनाउँदैन त्यो एक्लै दुक्लै हिँड्छ र त्यसले फुलमा डुलेर पराक्षेदन गराउँछ ती त्यस्ता खाले मौरी छन् त्यसैले अब फराकिलो अर्थमा भन्यो भने मौरी दुई प्रकारको छन् यसरी मह बनाउने यसरी नबनाउने पराक्षेदन मात्रै गर्ने मह फुलको रस खाने डुल्ने हिँड्ने त्यस्ता खाले मौरीहरू छन् र जुन मह मौरी छन् ती मह मौरी पनि धेरै प्रकारको छन् कति छन् कति छन् त्यही स्पेसिस सब स्पेसिस हुँदै गएर जाति प्रजातिमा गयो भने त्यो देशअनुसारका प्रजातिहरू छन् तर हाम्रो नेपालमा कति छन् भनेर हेऱ्यो भने मह बनाउने मौरी पाँच प्रकारका छन् एउटा कठेरी भयो अर्को चाहिँ भिरमौरी भयो अर्को डोर्साटा यो खागो मौरी भयो अनि अर्को चाहिँ सेराना भयो अर्को मेलिफेरा भयो र पाँचवटा चाहिँ मह मौरी छन् हाम्रो नेपालमा तीमध्ये तिनवटा चाहिँ जङ्गली अवस्थामा छन् तिनलाई हामीले कन्ट्रोल नियन्त्रित अवस्थामा हामी पाल्न सकेन घरमा राखेर ती भनेको कठेउरी भिरमौरी खागो मौरी अब यी चाहिँ जहाँ प्राकृतिक अवस्थामा बस्छन् त्यहीँ गएर तिनले लगाएको मह मैन जम्मा गर्ने चलन छ हाम्रो देशमा होइन त्यस्ता पेसेवर मान्छेहरू अनुभवी मान्छेहरू हुन्छन् उनीहरूले गर्छन् र बाँकी रह दुईवटा जात ती दुईवटा जातलाई पनि दुईवटा नामले चिनिन्छ एउटा हाम्रो एपी सेराना भनेर भनिन्छ सेराना सेराना भनेर धेरै मान्छेले बुझ्छन् अहिले अनि त्यो भनेको हाम्रो नेपालको यहीँ उत्पत्ति भएको मौरी हो अनि त्यसलाई एसियाली मौरी पनि भनिन्छ अरू मुलुकमा पनि थाइल्यान्ड भियतनाम जापान अनि इन्डिया अफगानिस्तान यता यो चाइना यो एरियामा सबै ठाउँमा पाइन्छ यो मौरी त्यसैले यसलाई एसियाली मौरी भनिन्छ एकदम फराकिलो अर्थमा अनि अर्को चाहिँ युरोपेली मौरी भनिन्छ जुन चाहिँ मेलिफेरा भनेर भनिन्छ यहाँ त्यसलाई अर्को नामले युरोपेली मौरी पनि भनिन्छ त्यो यो दुईवटा मौरी पालेर अनि उत्पादन लिने व्यवसाय गर्ने चलन हामी कहाँ छ त्यसमध्ये अघि प्रतिवेदनमा पनि आएको थियो मेलिफेरा मौरी अलि समथर भागमा तराईतिर पाल्ने अनि सेराना मौरी माथि पाल्ने भन्ने छ यसको पनि अर्थ छ अब हरेक कुराको अर्थ हुन्छ होइन त्यो अर्थ चाहिँ मेलिफेरा मौरी माथि नहुने होइन सेराना मौरी तल नहुने होइन छ पनि तराईमा पनि सेराना मौरी छ मेलिफेरा मौरी अलि माथितिर पनि ल्याएको छन् काठमाडौँतिर पनि ल्याउँछन् कहिलेकाहीँ त्यो छ तर अब वैज्ञानिकहरूले अलि सोचेर गमेर भन्दाखेरि चाहिँ त्यसलाई तराईमा राखौँ यसलाई पाहाडमा राखौँ भन्नुको कारण चाहिँ एउटै मात्रै कारण हो चरणको सुविधा उपलब्धता कति बढी चरण छ अब मेलिफेरा मौरी आकारमा पनि ठुलो हुन्छ अनि घरमा सङ्ख्या पनि धेरै हुन्छ र त्यसो काम गर्ने क्षमता बढी हुने भयो त्यो हिसाबले त्यसले गर्दा जहाँ चरण धेरै छ त्यहाँ लगेर त्यो राखिदियो भने धेरै जम्मा गर्ने भयो र धेरै मह उत्पादन क्षमता उसको हुने भयो त्यही हिसाबले त्यसलाई तल राख्ने भनिएको हो र सेराना मौरी माथि राख्ने भन्दा माथि यो मौरी चाहिँ खान पाए पनि ठिकै छ जम्मा गर्छ चरण पाएको बेला नपाएको बेलामा पनि थोर थोरैले पनि गुजारा गर्छ भन्ने हिसाबमा अब यो चाहिँ माथि पहाडी भेगमा राख्ने भनिएको छ अनि त्योभन्दा जहाँ चरण धेरै छ त्यो भएको ठाउँमा सेराना मौरी लगेर राखिदियो भने त त्यसले पनि त धेरै उत्पादन गर्छ नि नगर्ने त होइन तर त्यहाँ के भनिएको छ भने कम्पिटिसन हुन्छ भनिएको छ कम्पिटिसन नगराउँ भनिएको छ होइन अनि दुईवटा मौरीलाई आफ्नो क्षेत्र दिउँ जसले गर्दा आफ्नो क्षेत्रमै बस्छ भन्ने पनि छ कम्पिटिसन अथवा यो नजिकमा पऱ्यो भने चाहिँ के असर हुन्छ नि यसको चाहिँ चरण पाएन केही पनि असर हुन्न चरण पाएन भने लुटलाइन्छ जो बलियो छ उसले गएर अर्का घरको खाइदिन्छ अनि त्यो चाहिँ विस्थापित हुन्छ एकको अर्को ठाउँमा जाने अथवा झगडा पर्ने त्यो चाहिँ जुनमा पनि हुन्छ सेराना सेरानामा पनि हुन्छ मेलिफेरा पनि हुन्छ अब यदि चरण भएन भने त वरिपरि चरण कहीँ पाएन भने अब स्वभावको हिसाबले के फरक छ भने मेलिफेरा मौरी चाहिँ घार छोडेर गृह त्याग गरेर अन्त जाँदैन खान पाए त्यहीँ बस्छ छैन्जेल खान्छ अनि सकिएपछि भोकमारी लाएर त त्यहीँ मर्छ सकिन्छ भन्ने छ मेलिफेरा चाहिँ होइन
सिरहना चाहिँ के छ भने त्यो जुन लोकेसनमा ऊ बसिरहेछ जुन ठाउँमा चरण छ उसको त्यो ठाउँमा चरण छैन्जेल खान्छ बस्छ त्यसो त्यो ठाउँको चरण सिद्धिएपछि जहाँ चरण छ त्यहाँ त्यो घारै छोडेर अनि त्यही ठाउँमा गएर बस्छ अहिले हाम्रो यो उच्च पहाडी क्षेत्रमा त जहाँसुकै वर्षेनी हुने अभ्यासै यही हो गर्मी लाग्यो माथि झर बस्छ माथिल्लो भेगमा अनि जाडो सुरु भएपछि अनि तल्लो बेसीतिर झर्छ बेसीतिर बस्छ सम्भावनाको हिसाबले मौरी पालन व्यवसाय चाहिँ राम्रो सम्भावना छ प्रशस्त सम्भावना भएको क्षेत्र नै मौरी पालन हो अब एउटा कुरा भन्दा मलाई सुरुमा के भन्नु मन लाग्छ भने आफ्नो डम्फु बजाउँछ सबैले भन्ने छ नि त आफ्नो डम्फु किन बजाउँछ भने त्यसले जाने त्यही छ त के बजाउँछ त नि भन्ने अर्थमा जान्छ मैले मौरीको कुरा धेरै जानेको छु भने मलाई मौरी नै संसार हो जस्तो लाग्छ होइन अर्काले कुखुरा जानेछ अर्काले बाख्रा जानेछ भने सबै कुरा यही हो भनेर उसले भन्नु स्वाभाविक कुरा हो तर मौरी मैले चाहिँ त्यस्तो भने विशिष्ट पेसा व्यवसाय हो यो भनेर भन्यो भने त्यसको पछाडि कारण दिनु सक्नु पऱ्यो नि होइन कारण दिनु पऱ्यो कारण दिँदाखेरि के भन्छु भने हुन त मैले उदाहरणमा यहाँ कुखुरा बाख्रा भनेर ल्याउँला उसलाई मानिस गर्न हजाउन खोजे होइन तर उनीहरूलाई चाहिँ अरू त्यस्तै गाई भैँसी हरेक कुरा होला नि होइन अनि तिनलाई चाहिँ पूर्वाधारहरू धेरै चाहिन्छ भौतिक पूर्वाधार धेरै चाहिन्छ खर्च धेरै चाहिन्छ आहारा धेरै चाहिन्छ होइन त्यो भनेको भौतिक पूर्वाधारको सबभन्दा धेरै आहारामा जान्छ होइन मौरीको आहारा त प्राकृतिक हिसाबमा वन भुट्यानमा जहाँसुकै आफै प्राकृतिक हिसाबले उत्पादन भइरहेछ त्यो उत्पादन भइरहेको खेर जानबाट बचाउनलाई जम्मा गरेर ल्याएर थुप्राइदिने हो मौरीले त चरण हुनु पर्यो चरण भएको ठाउँमा लगेर राखिदिनु पर्यो अब सामान्य खर्चहरूमा यति थोरै खर्चमा यसका सामानहरू आउँछन् एउटा घरको पैसा अलि बढी पर्छ त्योभन्दा अलि बढी पैसा मह मदानीको पर्छ अनि त्यस्तै आधार चाकाको पर्छ नत्र भए अरू सामान यस्ता टक्रा टुक्रो साना खुद्रा मसिना सामानहरूले अनि मौरी पालन गरिन्छ र एउटा घरलाई चाहिने सामानले दसवटा घरलाई पुग्छ दसवटा घरलाई भन्दा बढी चाहियो भने त्यसलाई अलि केही सामानहरू थप्नु पर्ला एउटा मह मदानी भयो भने एउटा किसानलाई 100 घर 50 घर भए पनि पुग्छ होइन अब सुरुमा एक घरबाट सुरु गर्ने मान्छेलाई त के गर्नु पऱ्यो एउटा गोलाब मौरी किन्नु पऱ्यो त्यसलाई 5-10 हजार पर्ने भयो अनि एउटा घर किन्नु पऱ्यो 5-10 हजार पर्ने भयो महमदानी किन्नु पऱ्यो 20-30 हजारै पर्ला होइन सुरुको लगानी बढी हुने भयो नत्र त्यो व्यवसाय यदि फस्टाउने गर्ने दुइटा तरिकाबाट गर्नुपर्छ सकिन्छ भनेर हामी भन्ने गर्छौँ एउटा चाहिँ एउटा किसान ठुलो साइजमा आकारमा उसले गर्नु पऱ्यो होइन अर्को चाहिँ धेरै किसान मिलेर अनि समूह बनाउनु पऱ्यो अनि एक सेट सामान लगाएपछि त्यो ग्रुपैलाई पुग्ने भयो समूहलाई पुग्ने भयो त्यसो भयो भने उत्पादन खर्च घट्ने भयो उत्पादन नाफा गर्ने व्यवसायमा नाफा गर्ने भनेको त उत्पादन खर्च नै त्यो सञ्चालन खर्च नै घटाउनु हो नि सञ्चालन खर्च घटाउन सकियो भने अनि उत्पादनको मूल्य घट्छ मूल्य घटेपछि अन्तर्राष्ट्रिय बजार राष्ट्रिय बजार स्थानीय बजार जहाँसुकै कम्पिटिसन प्रतिस्पर्धा गर्न सकिन्छ बजार खोज्ने कुरा पनि भयो बिस्तारै खोज्दै जाँदा अब अवेरनेसले पनि बजार बृहत्तर बन्दै जान्छ अलिकति धेरै यसो व्यवसायहरूले चाहिँ यो चरणकै अभाव भयो भनेर पटक पटक हामीलाई पनि भन्नुहुन्छ यो स्टुडियोबाट पनि भन्नुभएको छ चरणकै अभाव यहाँकै भनाइअनुसार अथवा हामीले प्राकृतिक हिसाबले नेपालका विभिन्न क्षेत्रहरू छन् पर्यावरणको हिसाबले पनि हामी धनी छौँ प्राकृतिक हिसाबले पनि हामी धनी छौँ हाम्रा वन जङ्गलहरू पनि त्यसै खेर गइराखेको अवस्था छ त्यसले गर्दा चरणको नै अभाव त होइन है बरु सहकारी नभएर विभिन्न टेक्निकल कारण हुनसक्छ अन्य कारण हुनसक्छ तर चरणको अभाव त छैन है चरणको अभाव त छँदै छैन नि कति छैन भने अहिले जति गोला मौरी छन् हामीसित मानव 2 लाखको हारिमा अहिले टोटल मौरी गोला छन् भन्ने देशैभरिको त्यसको 10 गुणा बढी मौरी गोलालाई पुग्ने चरण छ हामीसँग भनिन्छ होइन वैज्ञानिकहरू अथवा चाहिँ क्षेत्रका विशेषज्ञहरू जो जति अलि मौरीका कुरा कुनै गोष्ठी सेमिनारमा भेला हुने मान्छेहरू हुन्छन् तिनले त्यही भन्छन् जम्मैले लेखेका छन् कसैले भने त्यही कुरो लेखेका छन् होइन सिकारेका छन् 10 गुणा बढी उत्पादन गर्न सकिन्छ मौरी पाल्न सकिन्छ मौरी चाहिँ 10 गुणा बढी पाल्न सकिन्छ अब त्यो त मौरीको घार सङ्ख्या मात्रै भएको गोला सङ्ख्या मात्रै तर उत्पादन कति बढाउन सकिन्छ भनेको त मान्छेले त उल्लु बनाउँछ हामीलाई त्यो सही कुरो गर्ने हो भने के हो कुरो भने हाम्रो मेलिफेरा मौरीले 40-50 किलो मह काट्छ वर्षमा एउटा किसानले भनिन्छ यही घरबाट एउटा किसानले एक वर्षमा एउटा घरबाट 40-50 किलो मह साला खाला काट्छ भनिन्छ होइन अनि हुन त त्यो अध्ययन स्तरमा होला त्यत्रो दिन त काट्दैन होला तर रिपोर्टमा चाहिँ के छ भने अमेरिकाले 400 किलो काट्छ एक घरबाट त्यही मौरीबाट मेलिफेराबाट 400 किलो मह काट्छ
ल 400 नभनौँ छोडौँ 200 किलो भनौँ 100 किलो नै भनौँ होइन एक वर्षमा 100 किलो त हामी पनि काट्न सकिन्छ नि मेलिथेराबाट तर हाम्रो अभ्यासमा 100 किलो काट्यौँ भन्ने मान्छे सुनिन्छ कोही कोही त होइन तर हामी कहाँ रेकर्डिङ सिस्टम छैन अलि कमजोर छ साह्रै कमजोर छ न सरकारी स्तरबाट छ न व्यक्तिगत कोही किसानकै स्तरबाट पनि पुरा रजिस्टर मेन्टेन गरेर अनि यति उत्पादन भयो यति यस्तो भयो यति यस्तो भयो यो मेरो आम्दानी यति मेरो खर्च यति भनेर कसैले पनि निकालेको चाहिँ पाइँदैन त्यो जुन कुरो नभई नहुने कुरा हो त्यसो हुँदा अब उत्पादन चाहिँ धेरै बढाउन सकिन्छ अब जस्तो सेरानाको कुरो गर्ने भने 4 किलो 5 किलोको कुरा आउँछ हाम्रो सरकारी अभिलेखहरूमा हेऱ्यो भने एक वर्षमै एउटा घरको उत्पादन साला खाला 4-5 किलो भन्ने छ जबकि त्यसैबाट 100 किलो बढी मह काट्न सकिन्छ यदि चरण व्यवस्थापन गर्न सक्यो र मौरीको स्याहार सम्हार त्यो वातावरण मिलाउन सक्यो भने होइन अनि त्यो 10 गुणा मौरीकोलाई सङ्ख्या बढाउने अनि 10 गुणा चाहिँ कम्तीमा पनि उत्पादन प्रति घर उत्पादन बढाउने उत्पादकत्व वृद्धि भयो बढाउने हो भने कति कति हुन्छ यो देशको उत्पादन अनि हाम्रो अहिले हेऱ्यो भने हाम्रो देशको उत्पादनभन्दा बढी चाहिँ आयात भएको देखिन्छ महको होइन बढी आयात भएको देखिन्छ तर हामी धेरै गुणा बढी निर्यात गर्न सक्छौँ त्यो आयात प्रतिस्थापन गरेर पनि धेरै गुणा बढी उत्पादन निर्यात गर्न सक्छौँ हामी तर अब यो कुरा धेरै मान्छेलाई बुझाउन सकिएको छैन जसले बुझेको छ जहाँ बुझाउन सकेको छ प्रयास गरेको छ तर जुन लेभलको मान्छेले बुझ्नुपर्ने हो त्योमा त्यो लेभलको मान्छेले बुझाउन सकिएको छैन निकै महत्त्वपूर्ण विषय यहाँले आउनु भयो सम्भावनाका अवसरहरू भवसागर छन् भन्ने खालको सन्देश यहाँले दिइराख्नु भएको छ हामी कुराकानी अन्तिम खण्डमा पनि छौँ सरकारी क्षेत्रमा रहेर यहाँ पनि काम गर्नुभयो हुन चाहिँ तर सरकारी लगानी चाहिँ भने जस्तो मौरी क्षेत्रलाई चिन्न सकेन सरकारले भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्छ यहाँले पनि हामी त कति लड्यौँ लड्यौँ नि हामी त अब म माथि सहसचिव सचिव हुन सकिनँ अनि त्योभन्दा तल्लो लेभलको मान्छे चाहिँ माथिको लेभलको मान्छेसँग आफ्नो कुरा राख्ने हो लौ नै यसो गर्नु पऱ्यो मौरीमा यत्रो सम्भावना छ यस्तो छ उस्तो छ यति बजेट चाहियो यसो यी कामहरू गर्नु पऱ्यो भनेर कार्यक्रमहरू बनाउने पेस गर्ने हाम्रो काम हो त्यो कति गरियो तर त्यही भने मैले अब त्यो जुन माथिल्लो निर्णायक लेभलमा बसेको मान्छेहरूमा मौरी जानेको मान्छेहरू कमै पुगिदिए अनि एकपल्ट अनुभव सुनाउने हो भने मौरी पालन नीति बनाउनु पऱ्यो भनेर धेरै ठाउँबाट आवाज उठ्यो आवाज उठेपछि म त्यही व्यवसाय किट विकास निर्देशालयमा थिएँ अनि त्यसको गोष्ठीहरू गरियो अनि मौरी पालन नीतिको ड्राफ्ट बनाइयो बनाएर अनि विभाग मन्त्रालय फरवर्ड गरियो मैले मेरै हातले गरे हो अनि त्यसपछि विभागले मन्त्रालय फरवर्ड गरिदियो मन्त्रालयमा बस्ने सम्बन्धित निकायको मान्छेले चाहिँ यस्ता किरा यता किरा भुसनाको पनि नीति बनाएर सम्भव छ भनेर थन्काएर राखिदियो थन्काएर राखिदिएपछि त्यसको धेरै वर्षपछि अहिले 73 सालमा यो नीति आयो त्यो 62-63 सालको भनेपछि 10 वर्षपछि एउटा मौरी जानेको मान्छे मौरी बुझेको मान्छे मौरीमा पिएचडी नै गरेको मान्छे सचिव भयो त्यो सचिव भएपछि बल्ल त्यो नीति पास भयो डाक्टर सुरज पोखरेल बल्ल त्यो नीति पास भयो भनेपछि मैले यी कुरा अन्त पनि गरेँ अनि त्यसपछि किन भयो तपाईँको नीति थाहा छ भन्दा त्यो मौरी जाने मान्छे सचिवमा पुग्यो बल्ल भयो नभए त्यो त्यतिकै थन्केर बस्थ्यो यस्तो देश छ हाम्रो होइन अनि तिता मिठा अनुभव सार्दै हुनुहुन्छ हामी कुराकानी कम्ती फोनमा छौँ जस्तो चुनौतीको हिसाबले टेक्निकल कुरामा जस्तो टेक्निकल ध्यान दिनुपर्ने कुरा यहाँले भन्नुभयो एउटा घरको कुरा भयो मौरीका जस्तो मौरीका घरहरू किन्दा अथवा तयारी मौरी किन्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि भए अन्य टेक्निकल समस्या केही छन् यसमा बुझ्नै पर्ने कुराहरू कसैले व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने नयाँहरूले पुरानाहरूले त बुझिराख्नु भएको छ अब घरका कुरा गरियो अनि मौसमको कुरा हुन्छ अनि त्यसपछि यो घर वृद्धि गर्ने कुरा वितरण गर्ने कुरा जान्छ नि त्यो सरकारी निकायबाटै गल्ती भएको छ त्यो मैले कतिपय साथीहरू अहिले त यो सामाजिक सञ्जाल माध्यम भएकाहरू अनि हुनुपर्छ कहिले भने फागुन चैतमा हुनुपर्छ वितरण होइन अनि असोज कार्तिकमा हुनुपर्छ वितरण असोजमा हुनुपर्छ होइन हाम्रोमा के चलन छ भने जेठको टुप्पो असारमा यो आर्थिक वर्षको जेठको टुप्पो असारमा वितरण हुन्छ र त्यो एउटा घरमा सेराना मौरीको 5 फ्रेम मौरी टन्न ढाकेको हुनुपर्छ एउटा चौकसमा 5 फ्रेममा टन्न दुवैपट्टि ढाकेको हुनुपर्छ भनिन्छ तर गरिन्छ के 2 फ्रेममा पनि मुस्किलले ढाकेको घर चाहिँ लहर वितरण गरिन्छ त्यसपछि बर्खा लाग्छ बर्खा लागेपछि खानेकुरो कहीँ बाहिर जान सक्दैन मौरी त्यो घरमा पनि केही हुँदैन अलिअलि कतै कतै अलिअलि मात्रै भएको हुन्छ त्यसपछि किसानले तालिम लिए हुँदैन अनि तालिम नलिएपछि त्यसलाई कस्तो अभ्यास गर्नुपर्ने हो कसरी त्यसलाई सिकाउनु पर्ने त्यसलाई खुवाउनु पर्ने हो न्यानो बनाउनु पर्ने हो शीतल बनाउनु पर्ने हो त्यसले पनि जानेको हुँदैन त्यसपछि मौरी बढाउने बहानामा अनि मौरी मास्ने काम भइरहेको छ यो धेरै सरकारी सेक्टरबाटै भइरहेको छ त्यो
यहाँले त्यो समयमा र अहिलेको कम्पेयर गर्दा चाहिँ विभिन्न अलिकति अनुदानका कार्यक्रमहरू पकेटको रूपमा पनि मौरी जोन लागु भएको छ विभिन्न ठाउँहरूमा बृहत्तर भएको देखिन्छ, तर यो खालको समयमा चाहिँ समय ख्याल नगर्दा यो लगानी चाहिँ दुरुपयोग भएको छ भन्न खोज्नुभयो यहाँले। एउटा समय यही मिल्दैन होइन, अर्को के मिल्दा छैन भने म एउटा पकेटले यस्तै जागिरमै छँदा रिटायर हुँदा पनि बोलायो गएँ होइन, गएपछि अनि हामीले मौरीको पकेट खोला छौँ ब्लक खोला छौँ भन्ने अझै छ त त्यो, अनि म गएँ त्यो ठाउँहरूमा। अनि पकेट बनाउने भनेको मौरीको काउलीको बन्दाको बाख्राको जस्तो होइन, मौरीको पकेट भनेको अहिले मैले मौरी पालनमा आधुनिक र परम्परागत शैलीमा जति अन्तर छ त्यति नै अन्तर छ। अब यही हामीले यति बेला कुरा गरियो नि चरणका कुरा, चरण बेस्ट हुन्छ मौरी पालन, चरणमा आधारित हुन्छ, यदि जति धेरै चरण छ अब के चाहिँ मान्छेले चरणको विकास गर्नु पऱ्यो एकदम छिटै फुल्ने खालको, जस्तो सूर्यमुखी भयो, तोरी भयो होइन, आलस भयो, अब फापर भयो, यिनीहरू चाहिँ छर्ने बित्तिकै फुल्छन्, सिजनल हुन्छन् यी होइन, कि त्यसरी किसानले सबैले सल्लाह गर्नु पऱ्यो र जो ब्लक छ मैले तालिमहरूमा भन्ने त्यही हो, जहाँ ब्लक छ पकेट छ त्यहाँ त्यही मात्र खेती गर्नुहोस् तपाईँहरू, चिउरी रोप्ने हो, चिउरी एकदम राम्रो हो तर त 15-20 वर्षमा फुल्छ त 10 वर्षमा फुल्छ समय लाग्छ होइन, समय लाग्छ त तत्कालै हुनु पऱ्यो नि त्यो। अनि त्यसपछि एउटै गाउँमा लर अनि त्यहाँको 50 घर मौरी धान्न सक्ने क्षमता छैन, त्यहाँ 200 घर मौरी लर बाँडिदिएको छ, अनि मैले त्यहाँको जिल्लाकै हाकिमी हाम्रो कृषिकै हाकिमी साहबलाई भनेको छु, क्वेसन गराएको छु, सर यो भयो त यो त भएन, मैले प्राविधिक सल्लाह दिने हो यो भएन भनिदिएको छु होइन। अब कतिपय ठाउँमा चरण यति राम्रो छ यति राम्रो छ जति घर मौरी बाल्यो भने हुने जस्तो छ, अनि त्यस्तो ठाउँमा चाहिँ सम्भव छ आफ्नो कुरा जस्ताको जस्तो सार दिनुभयो। हामी अन्तिम खण्डमा चाहिँ एउटा जिज्ञासा करुणा लोहनीजीले राख्नु भएको छ, रियल हो सर यो कुरा भन्नुभएको छ, मैले पनि ल्याएर बर्सातमा चास्नी खुवाएर राखेको कार्तिकको सुरुको जाडोमा नै सबै भएको मौरी पनि मर्दै गएर सकिए लास्टमा रानी भाग्यो भनेर पनि भन्नुभएको छ, यो अनुभव सार्नु भएको छ करुणाजीले। हामी अन्तिम खण्डमा छौँ, अब निष्कर्षमा केही सन्देश दिन चाहनुहुन्छ यहाँले समग्र मौरी क्षेत्रमा काम गर्ने र मौरीलाई माया गर्ने व्यक्तिहरूले यति बेला तपाईँलाई चाखपूर्वक सुन्नु भएको छ, केही सन्देश दिन चाहनुहुन्छ? मौरी नेपालको 1 नम्बर सम्भावना भएको क्षेत्र हो, यसलाई इमान्दारितापूर्वक सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ, अनि यो कम लागतमा धेरै नाफा भएर यो स्वदेशमा त यसको बढी मूल्य जाने वस्तु भनिन्छ नि हामी नेपालीमा हाई भ्यालु क्रप, त्यसमा यो पर्छ। अब नेपालको सरकारले यसलाई धेरै गोष्ठीहरूबाट धेरै कुराहरू रिपोर्टिङ गर्ने, यसलाई चाहिँ अनेक थरी रिपोर्ट बनाएर यसलाई आइडेन्टिफाई गर्ने पत्ता लगाउने यो यस्तो क्षेत्र हो भनेर भन्न कहीँ केही पनि बाँकी छैन, यो असल मौरी पालन अभ्यासदेखिका मौरी पालन नीतिदेखिका अब धेरै कुरा बनेका छन् भइसकेका छन्। तर हुन के पऱ्यो भने युवा जनशक्ति बलियो जनशक्ति पाखुरा बल भएको मान्छे स्वदेशमा बस्ने वातावरण हुनु पऱ्यो, अनि त्यसपछि मात्रै यसमा लगानी गर्न पऱ्यो, नत्र त्यो लगानी गऱ्यो अहिले हामीले पकेटमा भने जस्तो त्यो बेमौसममा लगेर बाँडिन्छ, थोरै बाँडिन्छ, धार पनि स्ट्यान्डर्डको हुँदैन, अनि तालिम पनि दिएको हुँदैन, अनि त्यसले गर्दा मौरी जति जुन गतिमा माथि जानुपर्ने हो लाग्नुपर्ने हो त्यो चाहिँ साँच्चीको मौरीमा लाग्न चाहने अथवा भविष्य देख्नेहरूले चाहिँ विशेषज्ञहरूसँग चाहिँ परामर्श लिनै पर्ने देख्यो सुरुवातमै हुन्छ सर, निकै महत्त्वपूर्ण विषय हामीसँग केही सन्दर्भ बाँकी थियो तर आजको समयले नेटवर्क काटिसकेको छ, आजको सन्दर्भ हामी भ्याउन सक्दैनौँ, यहाँप्रति कृतज्ञ छौँ, हामी कुनै बस्दैनौँ फेरि पनि छलफल गरौँला भन्दै यहाँप्रति कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार, हस् धन्यवाद असीम सर अनि हजुरको टिमलाई। हुन्छ हामीले बिदा गर्छौँ, हजुर हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मौर्य विशेषज्ञ शङ्कर प्रसाद नेपाली हुनुहुन्थ्यो, हामीले उहाँको अनुभवलाई जस्ताको तस्तै साध्य प्रयास गरेका थियौँ। सरकारी अहदामा रहेर विभिन्न निकायहरूमा रहेर चाहिँ लामो समय किसानहरूको क्षेत्रमा चाहिँ अथवा मौरीको क्षेत्रमा चाहिँ अवेरनेस परामर्श दिँदै मौरी पालनको क्षेत्रलाई अझै प्रवर्धन बनाउँदै अझै यसलाई बृहत्तर बनाउनको लागि लाग्नुभएका व्यक्तित्व समेत अहिले अवकाश प्राप्त पछाडिको समयमा समेत आवश्यक पर्ने मौरी पालन गर्न चाहनेहरूको लागि आवश्यक पर्ने परामर्श दिँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। आजको कुराकानीले हामीले केही अपुरो रह्यो र हामीले केही दिन पछाडि फेरि पनि हामीले यसलाई अझै पूर्णता दिनेछौँ, मौरी पालनका विषयहरूलाई हामीले उच्च महत्त्व दिएर उठाउने पनि प्रयास गरेका छौँ भन्दै यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरू रहे भने युनिभर्सल टेलिभिजनको हाम्रो ल्यान्डलाइन नम्बर 01590902 टेलिफोन गर्न सक्नुहुन्छ अथवा यहाँहरूले सिधै 98510-97192 टेलिफोन गरेर पनि यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरू राख्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई अथवा अन्यहरूलाई हामी सम्बन्धित विग्रह सम्बन्धी निकायबाट तुरुन्तै निशुल्क रूपमा
सम्बोधन गर्ने अथवा समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापरेहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी। नमस्कार।